भीमार्जुन आचार्यज्यू कहाँ हुनुहुन्छ? तपाईँ देशलाई माया गर्नुहुन्छ। ओम अर्यालजी कहाँ हुनुहुन्छ? महावीर पुन तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरूलाई हामी त्यो मेल्टिङ पटमा हाम्रो विचार, हाम्रो सिद्धान्त सबै मेल्टिङ पटमा राखिदिन्छौँ। तपाईँ सबै जम्मा गर्नुहोस् र एउटा बनाउनुहोस् यो राष्ट्रलाई, नेपाल आमालाई माया गर्ने एउटा सिद्धान्त, एउटा विचार, एउटा झन्डा, एउटा विचारका साथ, एउटा पार्टीका साथ तपाईँहरू तयार गर्नुहोस्। म आँखा चिम्लेर त्यसको पछि लाग्छु र तपाईँहरू पछि लाग्न तयार हुनुहुन्छ? यदि देशको माया गर्नुहुन्छ भने गर्नुहुन्छ, गर्नुहुन्न भने यो यसरी छलफल नगरौँ, अब धेरै नगरौँ, समय खेर नफालौँ। यदि तपाईँ गर्नुहुन्छ भने एउटा यङ्स्टर्सलाई, मैले यहाँ नाम लिए अन्याय नहोस्, शिरीष गुरुङजी आउनु भएको छ पोखराबाट, उहाँलाई जिम्मा लगाऊँ, लिडरसिप उहाँलाई जिम्मा लगाऊँ, उहाँको पछि पछि हामी लागौँ र नेपाल आमालाई जोगाऊँ। शिरीष गुरुङ जस्तो धेरै हुनुहुन्छ, मैले खालि अगाडि देखेर पोखराबाट यो देशको माया गरेर आउनु भएको शिरीष गुरुङको नाम लिएँ मैले। यस्ता सयौँ हुनुहुन्छ, हजारौँ हुनुहुन्छ, उहाँलाई जिम्मा लगाऊँ। म सामान्य सदस्यको हिसाबले म उहाँको पछि लगाएर नेपाल आमाको सेवा गर्न, सेक्रिफाइस गर्न, सेल्फलेसनेसका साथ सेक्रिफाइस गर्न चाहन्छु। तर तपाईहरूलाई एउटा याद गराउँछु, यो भन्दै गर्दा विभिन्न, यदि तपाईँहरू यसरी मेल्टिङ पटमा आउन सक्नुहुन्न भने तपाईँहरूको नियतमा क्वेसन मार्क छ। तपाईँहरू कोहीबाट सञ्चालित हुनुहुन्छ, तपाईहरूलाई केही स्वार्थ छ भन्ने मेरो व्यक्तिगत ठम्माई हो। म गलत पनि हुन सक्छु, मेरो व्यक्तिगत ठम्माई हो यो, मलाई अन्यथा नलिनुहोस्। यदि तपाईँ एक ठाउँमा एउटा बास्केटमा आएर एउटा देशलाई माया गर्ने मान्छेले बनाएको विचारसँग जान सक्नुहुन्न भने तपाईँको नियतमा खराब छ, तपाईँको नियतमा खराब छ। कृपया म फेरि रिपिट गर्छु, योभन्दा म तपाईँहरू जति भेटे पनि तपाईँहरूसँग यो सिपाहीको भाषा यति मात्र हुन्छ, योभन्दा सिपाहीले जानेको छैन। नयाँ सिराबाट जाउँ, नयाँ झन्डा बोकौँ, नयाँ विचारका साथ अगाडि बढाउँ। यहाँ विभिन्न विचार सोच भएका मान्छेहरू आउनु भएको छ। त्यो सोच विचारलाई एउटा मेल्टिङ पट भन्ने हुन्छ, एउटा भाँडो हुन्छ, त्यसलाई भन्छ मेल्टिङ पट। त्यो मेल्टिङ पटमा तपाईँहरूको सोच, मेरो विचार, मेरो सिद्धान्तलाई त्यो मेल्टिङ पटमा राखिदिउँ। त्यहाँ मेल्ट हुन्छ, त्यो मेल्ट हुन्छ र त्यो मेल्ट भइसकेपछि नयाँ सिराबाट अगाडि बढौँ, नयाँ सिराबाट अगाडि बढौँ भनेर मैले बारम्बार नेपाल प्रहरीबाट रिजाइन गरिसकेपछि बारम्बार यहाँको चाहिँ विभिन्न पोलिटिकल साँच्चीकै सेवा गर्छु भन्ने विशिष्ट व्यक्तित्वहरूलाई मैले भनेको थिएँ, सर नयाँ सिराबाट जाउँ, नयाँ सिराबाट जाउँ। र अहिले पनि म त्यही दोहोऱ्याउँछु। साथी हो, हामीलाई यो देशको माया छ, हामी साँच्चीकै सेक्रिफाइस गर्छौँ यो राष्ट्रप्रति, हामीलाई कुनै स्वार्थ छैन, सेल्फलेसनेस। यदि तपाईँ इफेक्टिभ लिडर हुन चाहनुहुन्छ भने, तपाईँ यो देशलाई साँच्चीकै माया गर्नुहुन्छ भने तपाईँ त्यो मेल्टिङ पटमा हामी सबै जाउँ, मेल्टिङ पटमा जाउँ। र फेरि रिपिट गर्छु, यो देशलाई माया गर्ने व्यक्तिहरू यहाँ सयौँको सङ्ख्यामा छन्। मैले सयौँको नाम लिन सक्दिनँ, कुनै प्लेटफर्ममा कुनै रोस्टरमा 5 जनाको नाम लिन्छु भने कुनै प्लेटफर्ममा अरू अझ 5 जनाको नाम लिन्छु। आज फेरि ती अर्को 5 जनाको नाम लिन चाहन्छु अथवा 2 जनाको नाम लिन चाहन्छु। निर्णयहरूलाई हामीले खारेज गरायौँ संसदबाट। हामीले त्यो जो काम गर्दै आयौँ त्यति बेला सबैलाई सँगै जाउँ भन्दै जाँदा सफलता प्राप्त भएन, तर पनि हामीले हिम्मत गऱ्यौँ, साना साना भए पनि पार्टी बढायौँ। जुन हिम्मतको जगमा स्वतन्त्र साथीहरूको अभियान सुरु भयो, त्यसको जग हामी नै हौँ, समेट्नु अब हामीले पर्छ। त्यसको जन्मदाता हामी हौँ। नेपालमा वैकल्पिक भनेर केही विदेशी तत्त्वबाट सञ्चालित विश्लेषक र मिडियाहरूले वास्तवमा पुरानै संसदवादी दलहरू, पुरानै राष्ट्रविरोधी दलहरू, समूहहरूलाई वैकल्पिक भने। तिनीहरू वैकल्पिक थिएनन्। संसदवादी वैकल्पिक हुन सक्छ, पुरानै वंशवादी वैकल्पिक हुन सक्छ। वैकल्पिक भनेर केही विश्लेषकहरूले, पत्रकारहरूले यति नकाम गरे, वास्तविक आवाजलाई मिडियामा ल्याएन। विदेशीले उचाल्न खोजेका विश्लेषक र पत्रकारहरूलाई मात्रै ल्याए। त्यो वैकल्पिक थिएन, वैकल्पिक होइन।
हामीले निर्विकल्प शक्ति निर्माण गर्नु छ। वैकल्पिक भनेको एउटा भइरहेको तपाईँलाई मन परेन भने अर्कोले काम चलाउँ भन्ने जेलाई भन्नुहुन्छ, त्यसलाई अब काम चल्नेवाला छैन यसले। अघि पुण्यजीले कस्तो राम्रो एउटा उदाहरण दिनुभयो, आमालाई चिथोरेको छ, चितुवाले हस्पिटल लगिएको छ, आमा कोमामा हुनुहुन्छ यति बेला, नेपाल आमा हस्पिटलबाट उपचार गराएर फर्काएर घर लैजाउँ न भन्यो, होइन कहाँ फेरि घर फर्काउने त प्रतिगमन पो हुन्छ भन्छ, त्यतै आर्यघाट लगेको पो अग्रगमन हो भन्छ। हाम्रो प्रतिगमन र अग्रगमनतर्फको दृष्टिकोण हामीले केही हेर्नु छ, पुनर्विचार गर्नु छ। अब यो सँगसँगै अहिले देखिहाल्नु भयो, नागरिकता विधेयकको विरोध नगर्ने केही राष्ट्रवादी दलहरू देख्नुभयो नि, चुइक्क मुख खोल्दैनन्, किनकि तिनले राजा ल्याइदिँदैछन् अरे, चाइना पनि तयार भयो अरे, इन्डिया पनि तयार भयो अरे, त्यसकारण उनीहरू बोल्दै छैनन्। राष्ट्रवादी हुनु र देशभक्त हुनु फरक कुरा हो। देशभक्तहरूको मात्रै एकता जरुरी छ, फेरि वंशवादी संसदवादी एमसीसीका समर्थकहरूसँग होइन। यो हामी खराबी गर्दैछौँ, यो गर्न हुन्न, यो मेरो विचार हो। एमसीसीका समर्थकहरूसँग एकता हुँदैन, एसपीपीका समर्थकहरूसँग एकता हुँदैन। अहिलेको नागरिकता विधेयक जो आइरहेको छ यसका समर्थकसँग एकता हुँदैन। सधैँभरि ही हु क्यान स्ट्यान्ड अलोन इज द स्ट्रङ्गेस्ट पर्सन इन द वर्ल्ड, जो एक्लै उभिन सक्छ त्यो पनि कहिलेकाहीँ बलियो हुन्छ। त्यसकारण पहिले आइसकेका पुराना दलहरूबाट भएका नराम्रा जति सबै कपी गरेर ल्याउने, त्यही संसदवाद, त्यही एमसीसीको समर्थन, अनि नयाँ हामीले जो 12 वर्षदेखि राइट टु रिकल रिजेक्ट लागेका छौँ त्यसलाई पनि कपी गरेर ल्याउने, कपी जोडेर अहिले एजेन्डा त चोरी गर्ने मान्छे, अहिले नागरिकता त बेच्ने मान्छेले भोलि देश बेच्दैन, बुझ्न जरुरी छ, चिन्न जरुरी छ। त्यसो भएको हुनाले म यो पक्षमा छैन, यस्तो हुन सक्दैन। चुनाव मात्रै जित्नका लागि हामी एक हुने हो भने साथीहरू चुनाव जित्नुहोस्, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त एउटा सांसदले गरेको भन्दा बढी काम गरेको छु। यो देशको संसदलाई निर्देशनात्मक आदेश गराएको छु सर्वोच्च अदालतबाट, संसदले ल्याएका सबै गलत कुराहरू खारेज गराएको छु जो संसदले गर्नु पर्थ्यो, प्रतिपक्षी दलले गर्नु पर्थ्यो। सांसद भइरहन जित्न जरुरी छैन, हामी देशभक्त हुने कि नहुने यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण चोरी चकारी नगरी चतुर्याई हुन्न, भैरव बल्यारले लेखेको त्यो भुँडी पुराणको सम्झिन्छु कि अलिअलि, अहिलेदेखि चोरी चकारी यस्तो हुँदैन। त्यसो भएको हुनाले ऊ छन् त जर्मनीमा, हाम्रो डम्बर सरलाई पनि थाहा छ, कतिपटक लेखिरहनु भएको छ। अर्कोले ल्याएको एजेन्डाहरू पनि तपाईँको चाहिँ यस्तो राम्रोसँग क्रेडिटै दिएर घोषणापत्रमा लेख्छन् त। संस्कार हुनु पर्यो, राजनीतिक संस्कार। त्यो भएको हुनाले अझै पनि छलफल गरौँ। एमसीसीको पक्षमा हुनेहरू, संसदीय व्यवस्थाको पक्षमा हुनेहरू, यही स्वरूपको सङ्घीयताको पक्षमा हुनेहरूसँग हामी एकता गर्न चाहँदैनौँ। हामी सहकार्य गर्न खुला रूपले तयार छौँ, यो गर्नुपर्छ, यो मेरो प्रस्ताव हो। र हामीलाई हाम्रो राजनीतिक दल सम्बन्धी ऐनको दफा 49 ले साझा चुनाव चिन्ह लिएर जानका लागि रोक्दैन। कानुनी प्रक्रिया के गर्नुपर्छ म मिलाउँला, यसरी अगाडि जाउँ भन्ने मेरो भनाइ छ। र हामीले अहिले जम्मामा यो निर्वाचनमा एक भएर मिलेर गएर जिते नै पनि बहुदल, यो चाहिँ बहुमतै ल्याए पनि जम्मामा यो निर्वाचन प्रणाली खराब छ नि त। कुनै पनि एउटा निर्वाचन क्षेत्रको एउटा सांसदले त्यहाँ अरू कम्तीमा 10 जना उम्मेदवार हुन्छन्, 10 जना उम्मेदवारमा 9 जनाले 9 भोट ल्याउँछ, 81 हुन्छ 100 मा। जितेको भनेको 19 भोट हुन्छ। अघिल्लो पटक 3% भन्दा कम ल्याउने पनि निर्वाचित भए। हामी अदालत गयौँ, 87 वटा पार्टी थिए। अदालतमा संविधान हेरेर व्याख्या गर्दा त यो प्रजातन्त्रै होइन भन्ने लेखाएर छ। प्रजातन्त्र भनेको कम्तीमा 51% हो, 51% भनेको बहुमत हो, बहुमत भनेको प्रजातन्त्र हो। 51% नल्याए पनि अरूभन्दा बढी ल्याउने बित्तिकै उसले विजय प्राप्त गर्ने संविधानमा छ। यसको अर्थ के हो भने यो संविधानमा लोकतन्त्र छैन, यो संविधानमा कहीँ बहुमत देख्नुहुन्न तपाईँले। यो संविधानबाट हामी जितेरै गए पनि जम्मामा यो जनताको हार हुनेछ। संसदीय व्यवस्थामा यो जालझेल तन्त्र बाहेक केही पनि होइन। हामी हिसाब त जान्दछौँ होला नि, 51 100 कडा 51 नभई बहुमत हुन्छ, बहुमत नभई जितिन्छ, बहुमत नभई प्रजातन्त्र हुन्छ। हामी यो प्रजातन्त्र हो भन्ने भ्रम अझै पनि नबाडौँ। यो व्यवस्थाको अन्त्य जरुरी छ, यो संविधानको अन्त्य जरुरी छ, यो स्वरूपको संहिताको खारेजी जरुरी छ। यसका लागि हामी भरसक एकतातर्फ जाउँ, होइन भने
टाउको काट्ने र टाउको काट्न आदेश दिनेहरू त अहिले मिलिरहेका छन्। मिल्न सक्ने जति कुरा कति छन् एजेन्डामा ठिक भनिएको छ, नमिल्ने जति अर्को बाकसमा हालौँ, मिल्ने जति एक ठाउँमा लिएर जाउँ। त्यसका लागि एकता होइन सहकार्य गरौँ। सागरमा लगेर भगाइदिनु भयो र वाल्मिकीको रामायण उहाँलाई छपाउन भन्नुभयो। यो हिम्मत हामीले गर्नुपर्छ। यदि गरेनौँ, हामी जोडिनको लागि सङ्कल्प गरेर हामी मिल्ने प्रयास गरेनौँ भने यो सम्भव छैन। अहिले यहाँ हामी यति छौँ, अर्को एउटा गोलमेज गर्नुपर्छ, त्यहाँ रविजी पनि हुनुपर्छ र सबै वैकल्पिक भनिएका हामी शक्तिहरू हुनुपर्छ। किनभने हामी जोडिएनौँ भने हाम्रा वैकल्पिक मतहरू हामी आफूमा भोलि प्रतिस्पर्धा हुन्छ अनि ती पुराना पार्टीहरू तिनीहरूसँग प्रतिस्पर्धा गर्नु पर्दैन। तिनीहरूको फिक्स मत छ, हाम्रो न्युट्रल मत हो, त्यो न्युट्रल मतलाई हामीले तान्ने हो। अब यही मत पनि हामीले विभाजन गऱ्यौँ भने हामी राष्ट्रिय पार्टी पनि बन्न सक्दैनौँ। यो कुरा हामीले ध्यान दिउँ र रविजी सहितको एउटा गरौँ। र बारम्बार हाम्रो खरेल सरले, रमेशजीले भन्नुहुन्छ हामी सबै हाम्रा प्याकेज तयार गरौँ, बास्केट तयार गरौँ र न्यायाधीशलाई हाम्रो सुशीलाजीहरूलाई जिम्मा लगाउँ भन्नुहुन्छ। त्यो पनि अलि व्यवहारिक हुँदैन। हामी त्यसो नगरौँ। त्योभन्दा राम्रो के हुन्छ भने यसरी नै राखौँ र नेपालका टप मिडियाहरू ल्याउँ र त्यहाँबाट लाइभ गरौँ। कसैलाई नामको अहङ्कार छ, कसैलाई मै लिडरसिप गर्नुपर्छ भन्ने अहङ्कार छ। यदि त्यस्तो छ भने त्यहाँ हामी राखौँ र त्यहाँ राखेर हामी लाइभ गरौँ। त्यो लाइभमा जसको पार्टीको नाम जनताहरूले छान्छन् त्यो पार्टी राखौँ, जसलाई लिडर छान्छन् जनताले त्यसलाई लिडरको रूपमा मानौँ, जसको चुनाव चिन्ह छान्छन् त्यसको चुनाव चिन्ह त्यहाँ रोजौँ र सबैको एउटैको छाने भने पनि त्यही छानौँ। जनताको माग छ, हामी मिल्नुपर्छ, हामी मिलेर जानुपर्छ। नत्र हामीलाई जनताले एक मत दिनेवाला छैनन्। हो हा र होमा अलिअलि मतहरू आउन सक्छ, तर वास्तविक मत आउँदैन जुन हाम्रो लागि खतरनाक हुन सक्छ। यो बुझ्न जरुरी छ। यदि कोही पनि नमिल्ने, सबैले आफ्नो आफ्नो डम्फु बजाउन थाल्यो भने मिल्ने सम्भावना क्षीण भएर जान्छ। त्यसकारण मिल्नको लागि यो सबैभन्दा राम्रो विकल्प हुन सक्छ भन्ने मलाई लाग्छ। यो देशको लागि हो। हामी हिमाल चढ्न गइरहेका छौँ। हिमाल चढ्नलाई धेरै भार बोकेर तपाईँ हिमाल चढ्न जानुभयो भने हिमाल चढ्न सक्नुहुन्न, हामी सक्दैनौँ। म सबै छोड्छु भनेर यो चारवटा दल अहिले हामी यति मिलेका छौँ। मलाई पार्टीको नाम पनि चाहिँदैन, मलाई नेतृत्व पनि चाहिँदैन, मलाई चुनाव चिन्ह पनि चाहिँदैन। म सबै कुरा दिन तयार छु। तर तपाईँहरू लिडरसिप भोलि नफुट्ने गरीको एउटा शक्ति निर्माण गरौँ भनेर मैले भनेको छु। र यदि तपाईँ हामी कोही मिल्नै सक्दैनौँ, हामीले हाम्रा अहङ्कारहरू छोड्नै सक्दैनौँ भने एउटा हिस्ट्री छ हामीसँग, एउटा उपाय छ। यो अन्तिम उपाय भनेको लिग्लिकोटको इतिहास त तपाईँले पढ्नु भएको छ। सबै अभियन्ताका प्रमुखहरू, सबै पार्टीका प्रमुखहरू, हामी जति पनि अध्यक्षहरू छौँ त्यहाँ जाउँ, रङ्गशालामा दौडौँ, सबैजना दौडौँ। जो सबैभन्दा पहिला दौडिन्छ त्यो सबैभन्दा पहिला पुग्छ, त्यसलाई लिडरसिप दिउँ। दोस्रो भन्नेलाई त्यसको पार्टीको नाम दिउँ, तेस्रोलाई चुनाव चिन्ह दिउँ, चौथोलाई झन्डा दिउँ, पाँचौँ छैटौँलाई उपाध्यक्ष के दिने हो दिउँ। नत्र व्यवहारिक पक्ष हामीले हेरौँ। हामी मिल्नु अहिले देशको माग हो, देशको आवश्यकता हो, नागरिकको चाहना हो। यो मिलेर हामीले एउटा शक्ति निर्माण गरौँ। यसले हामी वास्तवमै हामीलाई जनताले कदर गर्नुहुन्छ, यिनीहरू जनताकै लागि रहेछन् भन्ने कुरा हामीलाई विश्वास पनि गर्नुहुन्छ। नागरिकहरूले यो कुरा महसुस गरौँ र साना साना आफ्ना आफ्ना अहङ्कारहरू बोकेर हामी हिमाल चढ्न नखोजौँ। आकाशमा उड्न चाहनेहरूले, मैले बारम्बार भनेको छु, आकाशमा उड्न चाहनेहरूले आफ्नो वेट कम गर्नुपर्छ। आफ्नो वेट कम गर्नुपर्छ। जति तपाईँले वेट कम गर्नुहुन्छ तब मात्र तपाईँ आकाशमा उड्न, बढीभन्दा बढी आकाशमा उड्न सक्नुहुन्छ। यो कुरा हामी महसुस गरौँ। म धेरै अब मेरो टाइम सकिएको छ, 1 मिनट मेरो टाइम बाँकी छ र यो 1 मिनट टाइमलाई सदुपयोग गर्दै म के भन्छु भने हामी जति पनि हाम्रा अहङ्कारहरू छन् यो नछोडिकन मिल्न सकिँदैन। मै अध्यक्ष हुनुपर्छ, मेरै पार्टीको नाम हुनुपर्छ, मेरै चुनाव चिन्ह हुनुपर्छ, मैले भनेकै चुनाव चिन्ह हुनुपर्छ भन्यो भने हामी मिल्दैनौँ। छोड्न तयार हौँ र भनौँ हामी अब आउनेमा अहङ्कारहरू छोडौँ। अलिकति 100-200 जना भयो भने ओहो म धेरै मान्छेहरू भए भनेर मक्ख परेर हामी चुनावमा गयौँ भने पुराना दलसँग प्रतिस्पर्धा गर्नु छ। हामीले भयानक चितुवासँग, भयानक राक्षससँग हामी आक्रमण गर्न हामी भिड्न जाँदैछौँ। त्यसकारण सानो सानो बाँडहरू, लिलीपुटेका ती साना काँडहरू हानेर हामीले त्यो राक्षसलाई ढाल्न सक्दैनौँ। त्यो राक्षस ढाल्ने हो भने एकमुष्ट आवाज, एकमुष्ट सिद्धान्त, एकमुष्ट एउटा विचार बनाएर हामी सबै देशको लागि, राष्ट्रको लागि नै आएका हौँ भने, किन देशको लागि, नागरिकको लागि हामीले राजनीति गरेको हो भने, यदि त्यो इमान हामीमा छ भने हामी किन नगर्ने? यो सबै त्याग गर्न किन नगर्ने? यो देशको लागि भोलि यो चुनावपछि तपाईँ प्रधानमन्त्री हुने होइन, जतिसुकै तपाईँ उफ्री पाफ्री गरे पनि हुने होइन, तपाईँ मन्त्री पनि हुनुहुन्न। तर हामीले राष्ट्रिय पार्टी भनेर एउटा स्थापित बनाउन गऱ्यौँ, यो वैकल्पिक शक्तिले दिएको एउटा राष्ट्रिय पार्टी बनाउन सक्यौँ भने त्यसले आउँदो अर्को चुनावमा चाहिँ हामी सरकार बनाउँछौँ, हाम्रो सरकार बन्छ। यो अहिले यहाँ बन्दै गरेको जुन पार्टी हुन्छ संयुक्त पार्टी, त्यसले अर्को सरकार बनाउन सक्छ। हवस्, धन्यवाद।
आजको यस कार्यक्रमका अध्यक्ष, पुष्पलाल मित्रता केन्द्रका अध्यक्ष कर्ण जगन्नाथ खतिवडा, दोस्रो उपस्थित कार्यपत्र प्रस्तुता लगायत मञ्चमा आसीन र सहभागी सबै प्यारा साथी। अब सौरी है खगेन्द्रजी, तपाईँले पछि मात्रै पेस गर्नुपर्ने भयो, मैले सुन्न नपाउने भएँ। मेरो तुरुन्तै बाहिर जानुपर्ने भएको हुनाले एकदम छटपटिएको थिएँ। म यहाँ 2:30 बजे हिँडेपछि बल्ल 3 बजेको फ्लाइट समात्न सकिन्छ। त्यस हुनाले चाहिँ म छोटो समयमा तपाईँहरूको बिचमा यो कुरा राख्न चाहन्छु। पहिलो कुरा मैले राख्न चाहेको आज कमल पुष्पलालको हिजो मात्रै हामीले 44औं स्मृति दिवस मनायौँ। पुष्पलाल स्मृति प्रतिष्ठानले चम्पादेवीमा रहेको केन्द्रीय कार्यालयमा कर्ण पुष्पलालको शालिगमा माल्यार्पण गरेर र केही हामीले कार्यक्रम गरेर हिजो सक्यौँ। र आज पुष्पलाल मित्रता केन्द्रले राम्रो अन्तर्क्रियाको आयोजना गरेर बहुत राम्रो विषय विश्वको भू राजनीतिक तनाव र नेपालको परिस्थिति भन्ने विषयमा बडो बौद्धिक छलफल बहस हाम्रो राष्ट्रिय सरोकारको विषयसँग जोडिएको, मानव जातिको भविष्यसँग जोडिएको विषयसँग सम्बन्धित यो जुन कार्यक्रमको आयोजना गरिएको छ, त्यसमा म मित्रता केन्द्रलाई धन्यवाद दिन चाहन्छु। अब कर्ण पुष्पलालको बारेमा थोरै बोल्नुपर्ने तर समय छैन। म यति भन्न चाहन्छु यो विषयवस्तुको सन्दर्भमा, यो विषयवस्तु अत्यन्तै गहन विषय र त्यसमा पनि हामी नेपाल जो दुईटा ठुला देशको बिचमा अवस्थित छ र दुईटा ठुला देशहरूमध्ये चीन समाजवादी चीनको छेउमा छ। यो अत्यन्तै संवेदनशील भू अवस्थामा रहेको, भू राजनीतिक अवस्थामा भएको देश, यस देशको सरकार, यस देशका पार्टीहरू र देशका नागरिकहरू पनि अत्यन्तै सजग हुनुपर्दछ। तपाईँलाई मानव जातिको इतिहास थाहा छ। मानव जातिको इतिहासको थोरै चर्चा गर्नै पर्छ। आदिम साम्यवाद पछि दासयोग सुरु भयो। मुठ्ठीभरका मालिकहरूले, दास मालिकले सबैलाई दास बनाउन थाले र दासलाई कज्याएर मालिकहरू आनन्द मान्दथे, सत्ता चलाउँथे। त्यो युग थियो। त्यसका विरुद्धमा विद्रोह भयो। विद्रोह भएपछि सामन्तवादको युग सुरु भयो। सामन्तहरूको एउटा ठुलो सङ्ख्या भयो। सामन्ती शासकहरू शासन गर्न थाले र त्यसपछि किसानलाई कज्याउन थाले र समाजका अरू वर्गहरूलाई पनि कज्याउन थाले। कज्याउँदा पैसा कमाएको एउटा नयाँ व्यापारी वर्ग उदय भयो। त्यसलाई पनि बाँकी राखेनन्, त्यसलाई पनि नियन्त्रणमा राख्न थाले, कज्याउन थाले। त्यसपछि समाजका अरू बाँकी सबै वर्गहरूको विरुद्धमा एकताबद्ध हुनुपर्ने आवश्यकता महसुस भयो र त्यसपछि पुँजीपति वर्गले अग्रसरता लियो र त्यसपछि 1789 फ्रान्समा पहिलोपटक फ्रान्सिसी राज्य क्रान्ति भयो र सामन्तहरूको सत्तालाई फाल्ने काम गर्यो। सामन्ती सत्तालाई फालेर अनि पुँजीवादी सत्ता स्थापना भयो। तर यसै बिचमा तपाईँलाई थाहा छ, संसारमा व्यापारीहरूको एउटा त्यो पङ्क्ति सबैतिर व्यापार विस्तार गर्दै गयो। व्यापार विस्तार गर्दै ब्रिटेन भारतमा आइपुग्यो। ईस्ट इन्डिया कम्पनीको नाममा पहिले व्यापारको कुरा गर्यो, पछि भारतलाई कोलोनी बनायो। चीनमा पनि त्यस्तै गर्यो। अनि संसारमा यस्तो समय भएको थियो जहाँ भनिन्थ्यो कि के भन्न थाल्यो भन्दाखेरि कि ब्रिटेनको राज्यमा घाम अस्ता हुँदैन। घाम अर्थात् जुनसुकै भूभाग तपाईँ हिँड्न थाल्नुहोस् सबै ब्रिटिसहरूको कब्जामा भएको, संसारै कब्जामा थियो।
अर्थात् यिनै कब्जामा भएका कोलोनिस्टहरूले उपनिवेशवादीहरूले उपनिवेश कायम गरे। उपनिवेश कायम गरेपछि त्यसका विरुद्धमा पनि आवाजहरू बुलन्द हुन थाल्यो। उपनिवेशको विरुद्धमा आवाज बुलन्द हुँदै जाने क्रममा तपाईँलाई थाहा छ, यसै बिचमा कम्युनिस्ट घोषणापत्र सर्वहाराको मुक्तिको सिद्धान्तको रूपमा कार्ल मार्क्सले अगाडि सार्नुभयो 1848मा। 1848मा सारेपछि उहाँले भन्नुभयो कि आदिम साम्यवाद बाहेक अर्थात् वर्गहरूको उत्पत्ति भइसकेपछि मानव जातिको इतिहास वर्ग सङ्घर्षको इतिहास हो। शोषक र शोषित बीच यो दुईटा वर्ग रहन्जेलसम्म सङ्घर्ष जारी छ। त्यसको हुनाले शोषित वर्गहरू मुक्तिका लागि एकताबद्ध हुनुपर्दछ। त्यसैले त्यो सिद्धान्तको प्रतिपादन गरेर सङ्गठन निर्माणको आवश्यकता महसुस गरेर अनि सङ्गठन बनिसकेपछि जनतालाई आन्दोलित गर्दै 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 जाने क्रममा तपाईँलाई थाहा छ 1871मा सर्वहारा वर्ग सबभन्दा पहिले अग्रसर भयो। पेरिस कम्युन भयो र त्यहाँको सत्ताबाट पुँजीपतिलाई फाल्यो, मजदुरहरूले सत्ता आफ्नो हातमा लिए। तर सर्वहारा वर्गको अधिनायकत्वको सिद्धान्तलाई राम्ररी आत्मसात गर्न नसकेको र आफू पनि राम्ररी सङ्गठन नभएको हुनाले त्यो दुई महिनाभन्दा बढी 60 दिनभन्दा बढी टिक्न सकेन। फेरि त्यसपछि अगाडि सर्ने अर्थात् अगाडि बढेको छ, फेरि धक्का खाएको छ, फेरि अगाडि बढेको छ। त्यो अगाडि बढ्दै जाने क्रममा कार्ल मार्क्सले के अनुमान गर्नुभएको थियो भने कि पश्चिम युरोप नै क्रान्तिको मूल थलो बन्नेछ। फ्रान्स त बन्यो, त्यसमा पनि जर्मनीमा पुँजीवादको ठुलो विकास भएको थियो, जर्मनी नै हुनेछ भनेर ठान्नुभएको थियो। तर के भइदियो, त्यो बेलामा पछौटे ठानिएको रुसमा त्यहाँ बिस्तारै जारशाहीका विरुद्धमा क्रान्ति अगाडि बढ्न थाल्यो। लेनिनको नेतृत्वमा अक्टोबर क्रान्ति भयो र त्यहाँ कम्युनिस्ट पार्टीले सबभन्दा पहिलो सत्ता स्थापना गर्यो। समाजवादको स्थापना भइसकेपछि विश्वभरिका सर्वहारा वर्गहरू उत्साहित भए, क्रान्तिकारीहरू उत्साहित भए, मुक्तिकामीहरू उत्साहित भए र उपनिवेशको शिकन्जामा बसेका जनताहरू त्यसको साङ्लोलबाट कसरी मुक्त हुने भनेर उनीहरू जुर्मुराउन थाले। अनि उहाँले राष्ट्रिय मुक्ति आन्दोलनलाई पनि उत्प्रेरित गर्न थाल्नुभयो र भन्नुभयो उत्प्रेरित राष्ट्र र जनता एकताबद्ध हो, सर्वहारा वर्ग मात्र होइन। त्यसको दायरा फराकिलो गरेर मैले यो सबै सन्दर्भ भन्न खोजेको कुरा के हो भने अब पुँजीवादको जब विकास भएर त्यो साम्राज्यवाद भइसकेपछि उसले कसरी विश्वमा आफ्नो कब्जा जमाउने, यो जमाउने कुराको सोच त्यही बेलामा पनि जर्मनीका शासक हिटलरमा आएको थियो। त्योभन्दा पहिले पनि हामीलाई थाहा छ नेपोलियनमा आएको थियो। यो संसार कब्जा गर्ने सोच यो पुरै पुँजीवादी सामन्ती र सर्वसत्तावादी त्यो सोच हो र यो सोचको खुल्लाम मुकाबला गर्ने काम संसारमा कम्युनिस्टहरूले गरेका छन्। अहिले पनि त्यो जिम्मेवारी कम्युनिस्टहरूको काँधमा छ र यस अर्थमा हामी नेपालका कम्युनिस्टहरू यी सबै विश्व परिस्थितिको सन्दर्भमा के बुझ्नु पर्दछ भने विश्व परिस्थिति अहिले पनि जटिल छ। समय छैन, नभए म तपाईँहरूको बिचमा थोरै कुरा राख्ने थिएँ। अहिलेको सन्दर्भमा यति मात्रै भन्न चाहन्छु कि अहिले अमेरिकाले नाटोको माध्यमबाट नाटो र वार्साको कुरा पनि आइसकेको छ। म त्यसमा धेरै प्रवेश गर्न चाहन्न। कसरी एक समयमा सबै ठाउँमा ब्रिटिसको हाली मुहाली चल्थ्यो, ब्रिटिसको हाली मुहाली चल्न छुट्यो। त्यसपछि जर्मनी उदाउन थाल्यो, उसको हाली मुहाली चल्ला कि भन्ने ठान्ने स्थिति बन्यो। जर्मनीमा हिटलर जन्मियो, इटलीमा मुसोलिनी जन्मियो, जापानमा त्यस्तै फासिस्ट शासक देखा परे। यिनीहरूले संसार कब्जा गर्नका लागि खास गरिकन प्रयत्न गर्यो हिटलरले। युरोपलाई युद्धमा मिलियो, 2 करोडभन्दा बढ्ता मान्छे मारिए। तर त्यसको विरुद्धमा फेरि उत्रिँदाखेरि कम्युनिस्ट पार्टीको नेता स्टालिनको अगुवाईमा सोभियत सङ्घ अगाडि बढ्यो र आफ्नो अस्तित्व रक्षा गर्नका लागि अरू पुँजीवादी देशहरूले पनि हातेमालो गर्नु पर्यो। त्यही ब्रिटेनले हातेमालो गर्नु पर्यो, त्यही फ्रान्सले हातेमालो गर्नु पर्यो र युरोपका विभिन्न देशहरूले समाजवादी देशसँग हातेमालो गर्नु पर्यो। त्यो बेलामा अमेरिका उदाइसकेको थिएन, पहिलो शक्तिको रूपमा उदाएको थिएन। अनि सबैलाई युद्धमा होमिदिइसकेपछि सबै नोक्सानै नोक्सान, घाटै घाटा अनि सारा युद्धले छतबिछत अर्थतन्त्र भइसकेपछि त्यसको फाइदा अमेरिकाले उठायो। दोस्रो विश्वयुद्धपछि अमेरिकाको उदय हुन थाल्यो।
अमेरिकाको उदय हुँदै गइसकेपछि उसले नाटो एउटा सैन्य सङ्गठन निर्माण गर्यो। त्यसको काउन्टरमा वार्सा प्याक्टको सङ्गठनहरू तयार भए। यसरी संसार दुईटा क्याम्पमा बाँडियो। दुईटा क्याम्पमा बाँडिसकेपछि यसै सिलसिलामा तपाईँलाई थाहा छ युएनओ भन्ने एउटा संस्था आयो। त्यो संस्थाभन्दा पहिले एउटा लिग थियो, युनाइटेड लिग, जो पहिलो विश्वयुद्धपछि जन्मिएको थियो। यी सबै सन्दर्भमा म धेरै लामो जान चाहन्न। खालि मैले सरसर्ती चर्चा गर्न खोजेको कुरा के हो भने जटिलताहरू आउँदै गएका छन्, समस्याहरू देखिँदै गएका छन्, चुनौतीहरू देखिँदै गएका छन्। चुनौतीको सामना गर्दै मानव जाति अगाडि बढ्दै गएको छ। त्यसैले यो संसार चुनौतीबाट मुक्त छैन, तनावबाट मुक्त छैन। चाहना विश्व शान्तिको छ, चाहना मानव जातिको एउटै मानव जाति बनौँ भन्ने चाहना छ। चाहना छ सबै किसिमको नियन्त्रणबाट, हस्तक्षेपबाट, शोषणबाट, उत्पीडनबाट, अत्याचारबाट, विभेदबाट र गैर कानुनी शक्तिको बलमा शासन चलाउने तरिकाबाट कानुनको शासनको आधारमा संसार चलोस्। यो सबै सिलसिलामा चाहिँ मानवले प्रयत्न गर्दै आएको छ। जब शक्ति सन्तुलन हुन्छ एउटा सहमति हुन्छ। त्यो सहमति भइसकेपछि अनि साम्राज्यवादी देशहरूले त्यो शक्ति सन्तुलनलाई तोड्न खोज्ने गरेका छन्। र अहिले पनि सुनिहाल्नुभयो कि अहिले पनि शक्ति आर्जन गर्नका लागि अमेरिका अहिले झन् ज्यादा अत्यन्तै छटपटाइरहेको छ। चीनले जसरी समाजवादी चीनले एकपछि अर्को सफलता हासिल गरेर दोस्रो सशक्त अर्थतन्त्रको रूपमा चीनको उदय भइसकेपछि, चीनको समाजवाद लोकप्रिय भइसकेपछि र त्यो समाजवादले संसारभरि प्रभाव फैलाउन थालिसकेपछि अनि साम्राज्यवादी पुँजीवादी शक्तिहरू छटपटाउन थालेका छन्। किन उनीहरूलाई एउटै चिज चाहिएको छ, मुनाफा, जनतालाई लुट्ने, विभिन्न स्रोतहरूको दोहन गर्ने, आफ्नो फाइदाको निम्ति मात्रै प्रयोग गर्ने र त्यसका विरुद्धमा समाजको निम्ति, जनताको निम्ति यी स्रोत साधनको प्रयोग हुनुपर्दछ। त्यसमा सबैको जनताको हक हुन्छ भन्ने मान्यता, अर्को मान्यता बोकेर अनि समाजवादी शक्ति अगाडि बढेको छ। हो यो सबै कुराहरूको सन्दर्भमा यो दुईटै शक्तिको बीचको सङ्घर्ष चलिरहेको छ। यो सङ्घर्ष जारी छ। विश्वको पैमानामा साम्राज्यवादका विरुद्धमा सारा न्यायप्रेमी जनताहरू सङ्घर्ष गरिरहेका छन् र त्यसै गरी देश देशभित्र पनि साम्राज्यवादको स्वार्थको रक्षा गर्ने ती पुँजीवादी उदारवादी शक्तिसँग त्यहाँका सर्वहारा क्रान्तिकारी शक्तिहरू पनि जुधिरहेका छन्। र नेपालको सन्दर्भ कस्तो छ भने यो दुईटा ठुला देशको बिचमा नेपाल उपस्थित छ। चीन अगाडि बढ्यो, समाजवादी देश अगाडि बढ्यो, भारतभित्रका दक्षिणपन्थी शक्तिहरू देखेर आत्तालिएका छन् र आफ्नो संसारमा र यो क्षेत्रमा वर्चस्व कसरी काम गर्न सकिन्छ भने सोच अगाडि सारेको छ। यो सबै चिजहरूको सन्दर्भमा हाम्रो देशले कसरी आफ्नो अस्तित्वको रक्षा गर्ने, स्वार्थको रक्षा गर्ने, सम्मानको स्थान हासिल गर्ने र नेपाली जनताको जीवनलाई अत्यन्तै सुन्दर बनाउने एउटा ठुलो चुनौती हाम्रो सामु आएको छ। हो यही चुनौती सबको बिचमा संयुक्त राष्ट्रको बडापत्रले केही सिद्धान्त अगाडि सार्यो, तर त्यो सिद्धान्त कागजमा रहे, कतिपय देशले त्यसको पालन गरेनन्। मानवाधिकारका कुराहरू उठाइए, अरूको निम्ति ती पालन गर्ने कुरा गरिए, तर कतिपय त्यही सिद्धान्तका गफ हाँक्नेले त्यसको पालन गरेनन्। यो सबै स्थिति भइसकेपछि जब ब्लकमा संसार बाँडिएपछि अनि त्यसपछि तपाईँलाई थाहा छ कि नासेरले खास गरिकन इजिप्टका त्यहाँका राष्ट्रपतिले नन एलाइन मुभमेन्टको निम्ति एउटा पहल गरेर असंलग्न राष्ट्रहरूको एउटा सङ्गठन निर्माण गर्नुपर्छ भनेर त्यसका केही पञ्चशीलको सिद्धान्त अगाडि सारियो र नेपाल पनि यस्तो भू राजनीतिक अवस्थामा भएको देशलाई कुनै ब्लकमा सामेल नगर्ने भनेर यसले स्वतन्त्र र सम्मानजनक ढङ्गले आफ्नो अस्तित्वलाई जोगाउनका लागि यो असंलग्न रहने भन्ने नीति लिएर अगाडि बढ्यो र अरूलाई भन्यो तपाईँहरूले नेपाललाई रणभूमि बनाउने काम नगर्नुहोस्, तपाईँहरू आपसमा लडाइँ लडे पनि नेपाललाई मुस्ने काम नगर्नुहोस्, चीन र भारतको बिचमा युद्ध हुँदा पनि नेपालको भूभागलाई प्रयोग गर्ने काम नगर्नुहोस्,
नेपालका विगतका शासकहरूले यस अर्थमा एक हदसम्म राम्रै भूमिका खेले। पृथ्वीनारायण शाहले नेपालको भूराजनीतिक अवस्थाको जटिलतालाई बुझेर चीन र भारतको बिचमा रहेको नेपालको अस्तित्वलाई कसरी जोगाउने भन्ने बारेमा पनि उनले केही यस्ता विदेश नीतिका पक्षहरू पनि अगाडि सारे। यी सबै पक्ष त छँदैछ। नेपाललाई उपनिवेश बनाउन चाहने प्रयत्नलाई नेपाली गोर्खा सेनाहरूले पराजित गरेको हुनाले नेपाल कहिले पनि कसैको उपनिवेश भएन। नेपाली जनतालाई स्वाधीनता प्यारो छ, नेपाली जनतालाई देशप्रतिको प्रेम प्यारो छ। त्यसो हुनाले यो देशभक्तिको भावनालाई जगाउने काममा 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएपछि, पुष्पलालपुरमा भएपछि, अनि जब भारतीय हस्तक्षेप भयो दिल्ली सम्झौताको नाउँमा, त्यसका विरुद्धमा आवाज घन्किए। आजसम्म पनि नेपालीहरूले भनिरहेका छन् कि विदेशीहरू आफ्नो स्वार्थको निम्ति नेपालको साधन स्रोत प्रयोग गर्न चाहन्छन्, चाहे त्यो कोशी सम्झौता होस् या गण्डक सम्झौता, 1950 को सन्धि होस् वा अन्य कुनै पनि सम्झौता, सिमानाका प्रश्नहरू होस् या अरू कुनै पनि व्यापार सम्बन्धी विषयवस्तुहरू, यी सबै कुराहरूको सन्दर्भमा नेपाली जनतामा त्यो बेलाको भनौँ शासकहरूले गरेको कमजोरीको कारणले गर्दाखेरि नेपाल यी कतिपय असमान सम्झौतामा बाँधिन बाध्य भएको छ। हो त्यो अवस्था नहोस् भनेर अब नयाँ जागरुकता पैदा गर्नुपर्नेछ। यो जागरुकता पैदा गर्नुपर्ने जिम्मेवारी कम्युनिस्ट पार्टीको काँधमा छ र त्यो जिम्मेवारी आम देशभक्त नेपाली जनताको काँधमा छ। हो त्यसो हुनाले देशभक्तिको भावनाको जति धेरै हामी प्रचार गर्छौँ, भावना जगाउँछौँ, तर यो जगाउँदाखेरि हामी अन्ध देशभक्त होइन, अन्ध राष्ट्रवादी होइन, विदेशी विरोधी होइन। हामी संसारमा सबैसँग मित्रता भाव चाहन्छौँ, कसैसँग शत्रुता कायम गर्न चाहँदैन। तर नेपालको आन्तरिक मामिलामा कसैले पनि हस्तक्षेप गर्छन् भने त्यो नेपाली जनताले सहन सक्दैन। नेपाललाई अनुचित रूपमा कुनै असमान किसिमको सम्झौतामा कसैले फसाउन खोज्छ भने, अनुचित सम्झौतामा डोर्याउन खोज्छ भने त्यो नेपाली जनतालाई सह्य छैन। हो यी सबै कुराहरूको सन्दर्भमा म आफै पनि जतिखेर म परराष्ट्र मन्त्री थिएँ या प्रधानमन्त्री थिएँ, नेपालको असङ्गठित परराष्ट्र नीति सम्बन्धी, नेपालको विदेश नीति सम्बन्धी एउटा दस्तावेज अगाडि सार्नका लागि मैले पहल गरेका थिएँ। अनि म प्रधानमन्त्री भएको बेलामा परराष्ट्र नीति मात्रै होइन, सुरक्षा नीति पनि, राष्ट्रिय सुरक्षा नीति पनि बनाउनु पर्दो रहेछ भनेर मैले तत्कालीन समयको रक्षा मन्त्रीको नेतृत्वमा अर्को टिम बनाएको थिएँ र उसले सुरक्षा नीति पनि सम्बन्धी दस्तावेज तयार गरेको थियो। तर ती सबैमा अझै गहन छलफल गरेर पार्टीहरू र नेताहरूको बिचमा एक राय बन्न सकिरहेको छैन र यो विषय, दुईटै विषय, हाम्रो परराष्ट्र नीतिको मामिला होस् या सुरक्षा नीतिको मामिला होस्, यसमा राष्ट्रिय सहमतिको आवश्यकता छ। यो सबै कुराहरूको सन्दर्भमा अहिले विश्वमा जुन तनावको कुरा गर्नु चाहिँ एकदम ठिक हो। अघि तपाईँले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ। अहिले यहाँ त कस्तो भयो, 2:32 भइसक्यो, बोल्न त बाँकी नै जस्तो छ। अब यहाँ 800 सैनिक क्याम्प र बेस क्याम्प रहेछ संसारमा। अमेरिकाले 800 संसारभरिमा बनायो। अनि ल्याटिन अमेरिकामा मात्र 10% छ। अफ्रिकाका 15वटा देशमा रहेको छ। यसरी अफ्रिकाका 15 देशमा, ल्याटिन अमेरिकामा 10%, संसारभरि 800 सैनिक क्याम्प। यो सबै सैनिक क्याम्पहरू किन राख्नु पर्यो? ठाउँ ठाउँमा एकदम पुरै विभिन्न द्वीपहरू किन कब्जा गर्नु पर्यो? किन भन्दाखेरि संसारबाट हिँड्ने त्यो बाटोलाई त्यसलाई पनि कन्ट्रोल गर्ने, अनि त्यसपछि चाहिँ त्यहाँ उसले कसैले तलमाथि केही गर्यो भने एकैचोटि कब्जा गर्ने। यी सबै सन्दर्भमा मिसाइलहरूको विकास, मिसाइलको धम्की, यो सबै कारणले गर्दाखेरि रुसले पनि एक समयमा विकास गर्यो। अहिले संसारको हतियारको कुरा गर्ने हो भने संसारका खास गरिकन 9वटा देशहरूसँग एकदम आधुनिक हात हतियारहरू सबभन्दा बढी छन् र त्यसको सबभन्दा बढी अहिले खर्च भनेको नम्बर 1 अमेरिकाले, 2 नम्बरमा चीनले खर्च गरेका छ। र यो हतियारको होडबाजीले हामी चिन्तित छौँ। र यो हतियारको होडबाजी र युद्धले कुनै पनि समस्याको समाधान निकाल्दैन।
त्यसो हुनाले यथार्थ स्थितिलाई स्वीकार गरौँ। यसरी अरूलाई कझ्याएर शक्ति देखाएर हिजो उपनिवेश बनाएको जुन युग थियो, अफ्रिकामा त दासलाई किनेर लान्थे, मान्छेलाई दासको रूपमा किनेर लान्थे, बजार दास बजार लाग्थ्यो, दासहरूको हाट बजार। अनि राम्रो राम्रो दासहरू खोजी खोजिकन तराजुमा तौले जस्तै अनि त्यसपछि लगेर लाने गर्थे। घाना होस्, सियरा लियोन होस्, विभिन्न देशमा अहिले पनि तपाईँ जानुभयो भने त्यही पाउनुहुन्छ। पुरानो त्यो कुन ठाउँमा के गरेका थिए त्यो इतिहासको झलक त्यहाँ देख्न पाउनुहुन्छ। भनेपछि अब संसार पुरानो ठाउँमा फर्किन सक्दैन। त्यस हुनाले अमेरिकाका जनता पनि जागरुक हुनु पर्यो, विश्वका जनता जागरुक हुनु पर्यो र विश्वका जनताहरू पनि जागरुक भइरहेका छन्। हुन त साम्राज्यवादी शक्तिहरूले कसरी आफ्नो प्रभुत्व कायम गर्ने भन्ने बारेमा आर्थिक रूपमा आफ्नो पन्जा बढाउँदै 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 लाने क्रममा नै वर्ल्ड ब्याङ्कको स्थापना गरे, IMFको स्थापना गरे र अहिले पनि संसारमा हामी देख्छौँ यी नयाँ फासीवादी शक्तिहरूले टाउको उठाउन थालेका छन्, अन्ध राष्ट्रवादी शक्तिहरूले टाउको उठाउन थालेका छन्, अनि धार्मिक रूपमा फन्डामेन्टलिस्टहरूले पनि टाउको उठाउन थालेका छन् र यस्तो सबै स्थितिलाई यस्तालाई संरक्षण गर्ने काममा उही पुँजीवादी साम्राज्यवादी शक्तिहरू लागेका छन्। यो सबै अवस्थाभित्र हामी के चाहन्छौँ भन्दाखेरि संसार यी सबै चिजबाट मुक्त हुन सकोस्, एउटा सुन्दर समाजको निर्माण होस् र हामी प्रत्येक देशको अर्थतन्त्रले आफ्नो देशका जनताको हितमा केन्द्रित भएर चल्न सकोस् र संसारको मानव जातिहरू मिलेर अगाडि बढुन् भन्ने हाम्रो चाहना र यो चाहना हाम्रो मनको चाहना हो। चाहनाले मात्र हुँदो रहेनछ, किनभने संसारमा अहिले पनि असमानता बढेको छ अनि साम्राज्यवादी शक्तिहरूले आक्रमण गरिरहेका छन् र यसका विरुद्धमा पनि जनताको प्रतिरोध जारी छ। वर्ग सङ्घर्ष भइरहेको छ, विभिन्न संस्थाहरू जन्मेका छन्, इन्टरनेसनल पिपुल्स एसेम्ब्लीदेखि लिएर विभिन्न खालका संस्थाहरू अगाडि बढिरहेका छन्। यो सबै संस्थाको आफ्नो भूमिका छ। रुस युक्रेनको युद्धको बारेमा चर्चा भइसक्यो। युक्रेनलाई नाटोको सदस्य बनाउन चाह्यो, अमेरिकी सेना रुसको सीमा नजिक जान चाह्यो अनि युक्रेन हिजो सोभियत सङ्घको अङ्ग, त्यसलाई पनि ल्याइसकेपछि रुसले सहन चाह्यो। रुसको शक्ति फेरि बढेर गएको छ। यो सबै स्थितिभित्र त्यसै गरी तपाईँले सुनिहाल्नुभयो कि फिनल्यान्ड र स्विडेन पनि अब नाटोको सदस्य बन्ने भए। यी सबै स्थितिले गर्दाखेरि चिन्ता गर्नुपर्ने अवस्था छ। उता नाटोको विस्तार किन गरिएको छ युरोपमा भने अहिले अमेरिकाले IPS इन्डो पेसिफिक स्ट्रेटेजी भन्ने ल्याएको छ। त्यो इन्डो पेसिफिक स्ट्रेटेजीमा उसले 3टा देशलाई शत्रुको घोषणा गरेका छ। एउटा रुसलाई, अर्को चीनलाई, तेस्रो उत्तर कोरियालाई। र त्यो 3टालाई घोषणा गरिसकेपछि रुसलाई नियन्त्रणले घेराबन्दीमा पार्नका लागि नाटोको त्यहाँ युरोपमा विस्तार, चीनलाई घेराबन्दीमा पार्नका लागि इन्डो पेसिफिक स्ट्रेटेजी। यो इन्डो पेसिफिक स्ट्रेटेजीभित्र अमेरिका भयो, जापान भयो, अस्ट्रेलिया भयो, इन्डिया भयो, यी 4वटा देशहरू एकताबद्ध छन्। यी सबै चिजहरूको सन्दर्भमा यसलाई काउन्टर गर्नका लागि अमेरिकाको एकलौटी वर्चस्वबाट चिन्तित भएको अवस्थामा यी 5वटा देशहरूले पनि आफ्नो एउटा एलायन्स बनाए। त्यसलाई ब्रिस्क भन्छन्। ब्रिस्क भनेको ब्रीबाट ब्रिटेन, बीबाट ब्राजिल, आरबाट रसिया, आईबाट इन्डिया, त्यसपछि साउथ अफ्रिका, एसबाट साउथ अफ्रिका, सीबाट चाइना, चीन, भारत, रुस, ब्राजिल, दक्षिण अफ्रिका। यी 5वटा देशले अब हामी आर्थिक सहयोगहरू गरौँ, एकअर्का देशलाई सहयोग गरौँ भन्ने विचारहरू पनि अगाडि सारे छन्। यी विभिन्न एलायन्सहरू बनिरहेका छन्, कहिले बन्छन्, कहिले भत्किन्छन्, कहिले सक्रिय भएर अगाडि बढ्छन्, कहिले निष्क्रिय भएर बसिरहेका छन्। कस्तो शासक छ, त्यो शासकले कस्तो नीति लिन्छ, त्यसको आधारमा यी सबै कुराहरू हुने गरेको छ। त्यसो हुनाले हाम्रो देशको सन्दर्भमा चर्चा गर्दाखेरि हामी आफ्नो देशको हितको निम्ति सजग हुनुपर्ने आवश्यकता छ। यो MCCको सन्दर्भमा आयो, तर विडम्बना के भन्दाखेरि कम्युनिस्ट पार्टीकै नेता प्रधानमन्त्री भएको बेलामा MCCलाई नेपालमा भित्र्यायो। भित्र्याउने मात्रै होइन, IPSमा जोडिने स्थिति पनि बन्न पुग्यो। पार्टीभित्र त्यो बेलामा जोरदार रूपमा आवाज उठ्यो। आवाज उठिसकेपछि सरकारमा एउटा एक ढङ्गको देशको स्थिति अर्कै ढङ्गले बदलियो। 5 दलीय गठबन्धनको हातमा सत्ता पुग्यो। सत्ता पुगिसकेपछि तपाईँलाई थाहा छ
फेरि एमसीसी पास गर्नुपर्ने विषय उठ्यो। विषय उठ्दाखेरि हामी एमसीसी यथास्थितिमा पास गर्न हुँदैन भन्ने, अनि कम्युनिस्ट पार्टी भनिएको एमाले, नेपाली कङ्ग्रेस जो पश्चिमा शक्तिको प्रभावमा रहेको छ र दक्षिणको प्रभावमा रहेको छ, ऊ दुईटै मिलेर पास गर्ने अवस्थामा झन्डै पुग्ने। तर शर्त कस्तो थियो भने सभामुखलाई हटाउनु पर्ने, 14जना एकीकृत समाजवादीका मान्छेलाई सांसदबाट खारिज गर्नुपर्ने, अनि त्यसपछि उनीहरूको पार्टी दर्ता खारिज गर्नुपर्ने, अनि प्रधान न्यायाधीशमाथिको महाभियोग हटाउनु पर्ने। यी सबै शर्तलाई शेरबहादुरले अस्वीकार गरेको हुनाले त्यस्तो अवस्थामा जटिल मोडमा पुगेको थियो। त्यो जटिल मोडभित्र हामीले इन्टरनेसनल प्र्याक्टिसलाई ध्यानमा राखेर अनि त्यसपछि व्याख्यात्मक टिप्पणी जहाँ सबै कमिटमेन्टहरू छन्, यो कुनै सैन्य गठबन्धन छ भने मान्दैनौँ, यो आर्थिक सहयोगको सम्झौता बाहेक अरू किसिमको यदि यो सम्झौता हुन्छ भने हामी त्यसलाई स्वीकार गर्दैनौँ। त्यस्तो भयो भने 30 दिनको पूर्व सूचना दिएर हामी त्यहाँबाट ब्याक हुन्छौँ। यी सबैले गर्दाखेरि एउटा ठुलो ढाडस दियो, नेपाली जनताको भावना प्रतिबिम्बित भयो। अब त्यसलाई व्यवहारमा लागू गर्नुपर्ने आवश्यकता छ। त्यसकै निम्ति जनतामा चेतना, सजगता आवश्यक छ। यो सजग बनाउने कामको निम्ति जुट्नुपर्छ। झन्डै त्यस्तै एसपीपीको बारेमा पनि त्यही भइसकिया छ। एसपीपीको नि सम्झौता भएको छ कि छैन थाहै भएन, पछि त भइसकेको रहेछ। नेपालले चिठी पठाएको रहेछ, त्यो पनि आर्मीले नि पठाएको रहेछ, आर्मीले पठाउनै नहुने आर्मीले पठाएको रहेछ, त्यो पनि प्रधानमन्त्रीको सरकारको स्वीकृति लिएर पठाएको रहेछ, त्यो पनि कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भएको बेला। विडम्बना होइन? त्यस्तो अवस्थामा जब हामीले शेरबहादुर प्रधानमन्त्रीलाई दबाब दियौँ, दबाब दिइसकेपछि उहाँले त्यसलाई स्वीकार नगर्ने, नेपाली सेनाले पनि त्यसलाई स्वीकार नगर्ने भनेर त्यसलाई अस्वीकार गर्ने कुरा त गरेको छ। अहिले फेरि अलमलमका कुरा आइरहेका छन्। अस्ति भर्खर मात्रै म र कमल प्रचण्डले दुईटैले हामीले भन्यौँ प्रधानमन्त्री शेरबहादुर देउवालाई तुरुन्तै त्यो चिठी पठाउनुहोस्, ढिलाढाला हुने काम नहोस्। त्यसो हुनाले जनताको तहबाट पनि आवाज उठ्नु पर्दछ, जनता सजग हुनुपर्छ। किनभने नेपालको राष्ट्रियताको रक्षा गर्ने भनेको नेपाली जनताले हो। त्यो जनतामा त्यो चेतना र जागरण आयो भने, सङ्गठित आवाज बुलन्द भइसकेपछि र त्यसको साथमा पार्टीहरू पनि रहिसकेपछि पार्टी र जनताको यो दुईटैको एकताले गर्दाखेरि देशलाई जोगाउन सकिन्छ, देशको रक्षा गर्न सकिन्छ, स्वाभिमानको रक्षा गर्न सकिन्छ। तर हामी कहिले पनि विषय सन्दर्भलाई नबुझिकन चल्ने होइन। सबै कुरालाई राम्रो ठोस परिस्थितिको ठोस विश्लेषण गरेर अगाडि बढ्न सक्नु पर्दछ। कुनै किसिमको अतिवादमा फस्यौँ भने फाइदा होइन, नोक्सानी पुर्याउँछ। त्यस हुनाले हामीले बडो कूटनीतिक कौशलताका साथ आफ्नो परराष्ट्र नीतिलाई सम्बन्धलाई अघि बढाउनु पर्ने भएको हुनाले धेरै मित्रता, धेरैसँगको मित्रता हामीले कायम गर्ने, कसैसँग पनि शत्रुता नहोस् भन्ने कुरालाई सकेसम्म विचार गर्ने। कहीँ भइहालेको छ भने धेरै मित्रको साथ लिएर नेपालको स्ट्रेन्थलाई बलियो बनाउन कामको निम्ति हाम्रो परराष्ट्र नीति र सञ्चालन गर्ने संयन्त्र कूटनीतिक कौशलतामा नेपाल अत्यन्तै कुशल हुनुपर्दछ। त्यो कुशलताको कमी देखिन्छ। फलस्वरूप अनेक सम्झौतामा नेपाल चुक्ने गरेको छ, विदेशीहरूको हात माथि हुने गरेको छ, उसको स्वार्थको निम्ति हामीले नतमस्तक हुने गरेका छौँ। यी सबै कुराहरू जोगिएर अगाडि बढ्ने आधार विद्यमान छ। किन नेपाली जनता बीचको एकता, राष्ट्रियताप्रतिको समर्पणको भावना र यसलाई लिइकन चाहिँ राष्ट्रले यो स्ट्रेन्थलाई प्रयोग गर्नका लागि विदेशी मित्र राष्ट्रहरूसँग पनि सुमधुर सम्बन्धलाई अगाडि बढाउने र आफ्नो धारणालाई, देशको हितमा केन्द्रित भएको धारणालाई सुस्पष्ट पारेर कुनै किसिमको कसैको स्वार्थको शिकार नहुने कुरा लान सक्यौँ भने नेपालको भविष्य अवश्य पनि राम्रो छ। संसारमा सकभर रहोस् द्वन्द्व भन्ने हाम्रो चाहना हो। द्वन्द्व भए पनि नेपाल त्यसमा सहभागी हुने स्थिति नबनोस् भन्ने कुरामा हाम्रो ध्यान पुग्नुपर्छ। यति कुरा भनेर म आफ्नो भनाइ पनि यहीँ टुङ्ग्याउन चाहन्छु। भन्नुपर्ने धेरै थियो, समय जहिले पनि थोरै हुन्छ। अहिले चाहिँ मैले यति भनेर आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद, नमस्कार।